डाक्टर मौनता देवनाथको जीवनको भयानक घटना। एउटा घाँटीको हड्डी भाँचिएको, उनको ओठमा चोट, पेल्भिस हड्डी भाँचिएको, मुखबाट रगत बग्नु, दुवै आँखा बिग्रिएको, आँखाबाट रगत बग्नु, पेटमा चोट, देब्रे खुट्टामा चोट, दाहिने हातको औँठी भाँचिएको छ, निजी भाग क्रूर रूपमा क्षतविच्छेद, गोप्य अङ्गमा रगत बग्ने, शरीरभरि कालो दाग। उनको शरीरभित्र 150 ml सिमेन्ट फेला पर्यो, जबकि एक पुरुषबाट मात्र 10 ग्राम हुन सक्छ। के तपाईँ पीडाको कल्पना गर्न सक्नुहुन्छ? कसैले तपाईँको शरीरलाई तपाईँको सहमति बिना छुन्छ भने कल्पना गर्नुहोस्। जब तपाईँले 36 घन्टाको सिफ्ट पुरा गर्नुभएको छ, जहाँ तपाईँले अरूलाई स्वास्थ्य बनाउन मद्दत गर्नुभएको छ, कसैले तपाईँको कपडा च्यातेर फालिदिन्छ, जब तपाईँको शरीर थकित हुन्छ, तपाईँको मस्तिष्क थकित हुन्छ, उसको मनमा त्यो खै खौफनाक डर बसेको कल्पना गर्नुहोस्। जब उसको शक्ति समाप्त भयो, के तपाईँ कसैलाई तपाईँमाथि जबरजस्तीकरणी गरिरहेको कल्पना गर्न सक्नुहुन्छ? तपाईँको पीडामा उसले आनन्द लिन्छ भन्ने कुरा, तपाईँको असहायतालाई उसले आनन्दको स्रोत बनाउँछ। उसको खुट्टा 90 डिग्रीको कोणमा भेटिन्छ। पेल्भिन्स हड्डीहरू शरीरका सबैभन्दा बलियो जोड्नीहरूमा बनेका हुन्छन्। एक वयस्क पेल्भिक रिङलाई अव्यवस्थित गर्न 200 देखि 1000 न्यूटन बल आवश्यक पर्छ। आफ्नो पेल्भिसको जोर्नीहरू टाढा हुँदा भाँचिनु भनेको कति दुःखलाग्दो होला भनेर कल्पना गर्नुहोस् त। उसको शरीरमा 113 पटक टोकेको डामहरू थिए। के तपाईँ आफ्नो छालालाई एक सेटको दाँतले एक पटक होइन, दुई पटक होइन, 10 पटक होइन, 25 पटक होइन, 50 पटक होइन, तर 113 पटक टोकेको अनुभव गर्न सक्नुहुन्छ? उसको सङ्घर्षमा चस्मा टुक्रिएर उसको आँखाभित्र घुस्यो भन्ने कुरा कल्पना गर्नुहोस्। कसैले आफ्नो सारा शक्ति प्रयोग गरेर तपाईँको घाँटी थिचिरहेको कल्पना गर्नुहोस्। तपाईँको आँखा रगतले भरिन्छ। के तपाईँलाई तपाईँको फोक्सोबाट हावा बाहिर निस्केको महसुस गर्न सक्नुहुन्छ? म तपाईँको आँखा धमिलो भएको अनुभव गर्न सक् वा तपाईँ तपाईँको आँखा धमिलो भएको अनुभव गर्न सक्नुहुन्छ वा घाँटी बजिरहेको सुन्न सक्नुहुन्छ? के तपाईँ त्यो पीडा महसुस गर्न सक्नुहुन्छ वा तपाईँको छातीमा तपाईँको मुटु जोडले धड्किरहेको महसुस गर्न सक्नुहुन्छ? छैन। डाक्टर मौमिता देवनाथले यी सबै आतंकको अनुभव गरिन्। उनलाई एउटा मात्र अपराधीले होइन, धेरैले यो पीडा दिए। यो संसारमा अब मानव जीवनको कुनै मूल्य छैन। डाक्टर बन्नका लागि उनले गरेको समर्पण, कडा परिश्रम, पीडा सबै एकपटक हराएर गयो। म मानवतामा आफ्नो विश्वास पूर्ण रूपमा गुमाइसकेको छु र म यस्तो कुनै न कुनै खैफनाक घटना घट्ने सम्भावना भन्दा मर्न रुचाउँछु। एउटा सामाजिक सञ्जालमा साबर भएको डाक्टर मिमता देवनाथको यो पीडादायी घटनाको बारेको खबर हो। आदरणीय दर्शकवृन्द, एउटा एक महिला चिकित्सकको बलात्कार र हत्या भएपछि भारतको पश्चिम बङ्गाल राज्यको राजधानी कोलकातामा र देशका विभिन्न स्थानमा हजारौँ मानिसहरूले विरोध प्रदर्शन गरेका छन्। कोलकाता स्थित आरजी कार मेडिकल कलेजमा कार्यरत 31 वर्षीय प्रशिक्षार्थी चिकित्सकमाथि गत साता शुक्रबार आक्रमण भएको थियो। झन्डै 36 घन्टा निरन्तर काम गरेपछि थाकेकी ती चिकित्सक एउटा सभाकक्षमा निदाएकी थिइन्। उन त्यसको भोलिपल्ट उनका सहकर्मीहरूले त्यहाँ उनको अर्धरङ्ग शरीर फेला पारे। उनको शरीरमा निकै चोटपटक लागेको थियो। प्रहरीले उक्त घटनामा संदिग्ध मानेर अस्पतालमा स्वयंसेवा गर्ने आएका एक संदिग्ध व्यक्ति पक्राउ गरेको र अनुसन्धान चलिरहेको जनाएको छ। उक्त घटना सार्वजनिक भएपछि भारतभरि आक्रोश उत्पन्न भएको छ। महिलामाथि हुने यौनिक हिंसाको विरोध गर्न सामाजिक सञ्जालमा आह्वान गरिएपछि कोलकातामा हजारौँ महिलाहरूले रिक्लेम द नाइट जुलुस निकाले। दिल्ली, हैदराबाद, मुम्बई र पुणेमा पनि मानिसहरूले विरोध प्रदर्शन गरे। कोलकातामा बिबिसीले उक्त कार्यक्रम आयोजना गर्ने मध्येकी एक
रिमझिक सिन्हासँग पनि कुराकानी गरेको थियो, जहाँ पनि उनले आफ्ना दर्दनाक भनाइहरू प्रस्तुत गरेकी थिइन्। यो जघन्य अपराध भएको बताएका छन्। उनी त प्रतिनिधि मात्र मात्रै हुन्, धेरैले यो बताएका छन्। भारतको कोलकाता स्थित राधा गोविन्द कर मेडिकल कलेज तथा अस्पतालमा गत अगस्त 8 एक प्रशिक्षार्थी डाक्टरको अर्धनग्न शव फेला परेको थियो। प्रहरीका अनुसार ती डाक्टरको बलात्कारपछि हत्या भएको हो। घटनालाई लिएर देशभरका डाक्टरहरू हडतालमा उत्रिएका छन्। एम्स दिल्ली सहित देशभरका सबै सरकारी अस्पतालमा ओपिडी सेवा प्रभावित भएको छ, यद्यपि इमर्जेन्सी सेवा भने सुचारू रहेका छन्। अल इन्डिया रेजिडेन्ट डाक्टर्स एसोसिएसनका महासचिव डाक्टर सर्वेश पाण्डेले स्वास्थ्य सचिवसँग घटनाबारे सिआइबीले छानबिन गर्नुपर्ने तथा डाक्टरको सुरक्षाका लागि सेन्ट्रल प्रोटेक्सन एक्ट लागू गर्न माग गरिएको जानकारी दिनुभयो। यस विषयमा लिखित सम्झौता नभएसम्म हडताल जारी राख्ने उनको भनाइरहेको छ। यसैबीच मुख्यमन्त्री ममता ब्यानर्जी दिवंगत प्रशिक्षार्थी डाक्टरको घर पुग्नु भएको छ। उनले 18 अगस्तसम्म प्रहरीले हत्यारा पत्ता लगाउन नसके यस केसलाई सिआइबी हस्तान्तरण गरिने जानकारी दिनुभयो। उनले यो मुद्दामा फास्ट ट्र्याक कोर्टबाट अगाडि बढ्ने उल्लेख गर्नुभयो। प्रहरीले यस घटनामा एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्ने सञ्जय राय रहेका छन्। उनले नै अस्पतालको पछाडि गएर रक्सी पिएर डाक्टरको बलात्कार हत्या गरेको प्रहरीको भनाइरहेको छ। हत्यापछि घर गएर उनले प्रमाण मेटाउन कपडा धोएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उनको जुत्तामा खुन देखिएको छ। प्रहरीले घटनाको विषयमा सो रात ड्युटीमा रहेका 3 डाक्टर र 1 स्टाफसँग पनि सोधपुछ गरेको छ। घटनापछि मेडिकल कलेजमा प्रिन्सिपल कलेजका प्रिन्सिपल डाक्टर सन्दीप घोषले राजीनामा दिएका छन्। यदि यो जघन्य अपराध उनै सञ्जय रायले गरेको भए उनलाई कडाभन्दा कडा सजाय हुनुपर्छ। उनलाई यस्तो सजाय होस् कि ताकि उनलाई भएको सजाय देखेर नै अरूले यस्तो जघन्य अपराध गर्न डराउन्, अन्यथा यस्ता घटना घटिरहन्छन्। हाम्रा अबोध महिलाहरू मृत्युको मुखमा अपहेलित भएर मर्न विवश हुन्छन्। डाक्टर मौमिता देवनाथको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छौँ।